ओए हल्का ते लाजाउना ओए भांग ते ना खा। नमस्ते अनि स्वागत छ तपाईले स्ट्याटस क्रिएसनमा। तपाईले अहिले हेर्दै हुनुहुन्छ स्ट्याटस क्रिएसन। तपाईले पनि भिडियो देखेर थाहा पाइसक्नु भएको छ हामीले कस्तो टाइपको भिडियो बनाउन गइरहेको छौं अथवा कुन म्युजिकमा बनाउन गइरहेको छौं भनेर। यदि तपाईले पनि यसै म्युजिकमा भिडियो बनाउन चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरेर लास्टसम्म हेर्नु होला है। त्यसको लागि चाहिँ हामीले सबैभन्दा सुरुमा आवश्यकता पर्नेछ क्यापकट एप्लिकेसनमा जानुस् र त्यसपछि तपाईले न्यू प्रोजेक्टमा जानुपर्ने छ र आफ्नो मोबाइलमा भएको फोटोहरू सिलेक्ट गर्नुपर्ने छ। सबैभन्दा सुरुमा हामीले चाहिँ यसमा 9 वटा फोटोहरू सिलेक्ट गर्नेछौँ है। तपाईले पनि यस्तो टाइपको अथवा यो म्युजिकमा चाहिँ 9 वटा फोटोहरू आवश्यकता पर्नेछ। तपाईले आफ्नो मोबाइलमा भएको फोटोलाई सिलेक्ट गर्न सक्नुहुन्छ। यदि गरिसकेपछि हामीले अब चाहिँ सबैभन्दा सुरुमा फर्म्याट युज गर्नेछौँ। फर्म्याटमा गइसकेपछि तपाईले 16:9 को रेसियोलाई चुज गर्नु होला र इमेजमा क्लिक गर्नु होला। थोरै साइडमा सार्नुस्, यहाँनिर एउटा एडिट भन्ने अप्सन देख्नुहुन्छ र यसमा गएर हामीले रोटेट र नेक्स्ट इमेजलाई पनि रोटेट गर्नुस्। तपाईले सबै इमेजलाई चाहिँ रोटेट गर्दै राख्दै जानुपर्ने छ है। तपाईले चाहिँ भिडियो स्किप नगरेर हेर्नु होला है, फेरि नत्र भने तपाईको ड्युरेसन चाहिँ छुट्न सक्छ अथवा भिडियो इफेक्टहरू छुट्न सक्छ है। त्यसको लागि चाहिँ लास्टसम्म हेर्नु होला र इन्डिङमा जानुस्। इन्डिङमा गएपछि यो वाटरमार्कलाई डिलिट गर्नको लागि हामी वाटरमार्कमा क्लिक गर्नेछौँ र डिलिट गर्नेछौँ है। र फेरि स्टार्टिङमा आउनेछौँ। त्यसपछि गएर तपाईले एड अडियोमा क्लिक गर्नुस्। एड अडियोमा क्लिक गरिसकेपछि एक्सट्र्याक्टेडमा क्लिक गर्नुस् र तपाईको मोबाइलमा भएको म्युजिकलाई चाहिँ यसमा एड गर्नको लागि हामीले इम्पोर्ट गर्नेछौँ है। इम्पोर्ट साउन्ड ओन्ली गरौँ। यो चाहिँ हाम्रो यसमा साउन्ड आइसकेको छ। मैले चाहिँ यसमा साउन्ड म्युट गरेँ है, किन भन्दाखेरि मेरो यसमा चाहिँ कपिराइट क्लेमहरू आउन सक्छ। त्यो भएको कारणले मैले म्युट राखेको छु र मैले चाहिँ इमेजको ड्युरेसन अथवा बिटको ड्युरेसन चाहिँ मैले नोट गरेर राखेको छु है। त्यो भएको कारणले म्युट गरेको। तपाईले चाहिँ म्युट गर्नु पर्दैन। सबैभन्दा सुरुमा चाहिँ हामीले फर्स्ट इमेजको ड्युरेसन मिलाउनतर्फ लाग्नेछौँ। यसको ड्युरेसन रहेको छ हाम्रो 1.0 रहेको छ है। 1.0 ड्युरेसनमा राख्नु होला र सेकेन्ड इमेजको ड्युरेसन रहेको छ 2.7 को ड्युरेसनमा रहेको छ है। 2.7 तपाईले पनि यसरी मिलाउन सक्नुहुन्छ 2.7 र थर्ड इमेजको ड्युरेसन रहेको छ हाम्रो 2.6 को ड्युरेसनमा रहेको छ र त्यस्तै गरेर फोर्थ इमेजको ड्युरेसन रहेको छ हाम्रो 1.5। यदि तपाईले पनि म्युजिक डाउनलोड गर्न चाहनुहुन्छ भने तपाईले चाहिँ डिस्क्रिप्सनबाट डाउनलोड गर्न सक्नुहुन्छ है। मैले डिस्क्रिप्सनमा लिंक राखिदिएको छु र त्यस्तै गरेर हामीले यसलाई 1.5 राख्यौं। अब चाहिँ यो इमेजको ड्युरेसन रहेको छ हाम्रो 1.4 है। 1.4 मा राख्नु होला। त्यस्तै गरेर नेक्स्ट इमेजको ड्युरेसन राख्ने छौं हामीले 0.7 को ड्युरेसनमा राख्ने छौं 0.7 र नेक्स्ट इमेजको ड्युरेसन राख्ने छौं हामीले 0.8 को ड्युरेसनमा 0.8 र सेकेन्ड लास्ट इमेजको ड्युरेसन राख्ने छौं हामीले 1.4 को ड्युरेसनमा 1.4 अनि त्यसपछि लास्ट इमेजको ड्युरेसन चाहिँ तपाईले राख्नु पर्ने छ 2.1 है। यदि गरिसकेपछि फेरि स्टार्टिङमा आउनुस्। स्टार्टिङमा गइसकेपछि अब चाहिँ हामीले यसमा एनिमेसन राख्नु पर्ने छ। एनिमेसन राख्नको लागि थोरै ब्याक आउनुस्। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरेर सपोर्ट गर्न सक्नुहुन्छ र तपाईलाई चाहिँ यो भिडियो के कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला है। हामीले चाहिँ फर्स्ट इमेजमा क्लिक गर्यौं। एनिमेसनमा जानुस्। त्यसपछि कम्बोमा क्लिक गर्नु होला। कम्बोमा क्लिक गरिसकेपछि तपाईले अब चाहिँ यहाँनिर एउटा बाइसेक्ट 2 भन्ने भेट्न सक्नुहुन्छ। यसलाई स्क्रल गर्दै जानु होला यो साइडमा। यहाँनिर चाहिँ हामीले बाइसेक्ट 2 भेट्यौं। बाइसेक्ट 2 मा क्लिक गर्नुस् र ओके। त्यसपछि नेक्स्ट इमेजमा रहेको छ फेरि कम्बोमा जानुस् र यसलाई चाहिँ मैले पेन्डुलम 1 राखेँ है। पेन्डुलम 1 नेक्स्ट इमेजलाई पनि तपाईले पेन्डुलम 1 राख्नु पर्ने छ। यसलाई पनि पेन्डुलम 1 राख्नुस् र यसलाई पनि हामीले पेन्डुलम 1 नै राख्ने छौं र यसमा क्लिक गर्नुस्। अब चाहिँ मैले यसलाई पेन्डुलम 2 राखेँ है। पेन्डुलम 2 र यसलाई मैले फेरि पेन्डुलम 1 अनि बाँकी रहेको इमेजलाई चाहिँ मैले पेन्डुलम 1 गर्दै राख्दै गयौं है। यति गरेर तपाईले ओके गर्नुस् र ओके गरिसकेपछि अब चाहिँ हामीले इफेक्ट राख्नु पर्ने छ। इफेक्ट राख्नको लागि तपाईले यो इमेजको बीच अप्सनमा आउनुस्। यसरी आइसकेपछि तपाईले यसमा चाहिँ ड्युरेसनको आधारमा अथवा हामीले इफेक्टहरु राख्ने छौं है। इफेक्ट भिडियो इफेक्टमा जानुस्। भिडियो इफेक्टमा गइसकेपछि तपाईले यहाँनिर एउटा मोड भन्ने अप्सन भेट्न सक्नुहुन्छ। मोडमा क्लिक गर्नुस् है। अनि त्यसपछि मेटेयर दिएको छ, यसलाई ओके। अनि मेटेयरको ड्युरेसन कहाँसम्म रहेको छ अथवा इमेजको ड्युरेसन है। हामीले यो मेटेयरको ड्युरेसन त यहाँसम्म रहेको छ है। हामीले इमेजको ड्युरेसनसम्म मात्रै राख्नु होला र फेरि यसलाई कपी गरौँ
र यसको ड्युरेसन चाहिँ फेरि हामीले घटाउने या बढाउनु पर्ने छ। यस फेरि यसलाई पनि हामीले यो इमेजको ड्युरेसनसम्म यसलाई पनि कपी गर्छौँ र यसलाई पनि हामीले यहाँसम्म राख्छौँ। फेरि कपी गर्नुहोस्, यसको ड्युरेसन पनि यहाँसम्म राख्नेछौँ। यसरी मिलाउँदै जानु होला। यदि तपाईँले कुनै पनि समस्या आइरहेको छ भिडियो हेरेर भने तपाईँले कमेन्टमा चाहिँ कमेन्ट छोड्न सक्नुहुन्छ है। अनि त्यसको आधारमा चाहिँ म फेरि भिडियोहरू अथवा भिडियोलाई अझै इम्प्रुभ गर्ने कोसिस गर्नेछु है। र यति गरिसकेपछि मैले थोरै ब्याक गऱ्यौँ। भिडियो इफेक्टमा जानुहोस्। भिडियो इफेक्टमा गइसकेपछि तपाईँले फर्स्टको इमेजमा चाहिँ कुनै पनि एउटा इफेक्टहरू लाउन सक्नुहुन्छ है। यदि होइन यस्तो टाइपको राख्नुहुन्न, तपाईँले एउटा यहाँनिर क्रिस्टमस भन्ने भेट्न सक्नुहुन्छ। यसमा गएर स्नोफल पनि राख्दा नि हुन्छ ल। यति भइसकेपछि मैले चाहिँ यसलाई यहाँदेखि यहाँसम्मको ड्युरेसन राख्यौँ है। किन भन्दाखेरि हाम्रो इमेज त यहाँसम्म छ नि त। यस त्यो भएको कारणले हो। अब चाहिँ हामीले फेरि भिडियो इफेक्टमा जानेछौँ र फ्रेममा क्लिक गरिसकेपछि तपाईँले फ्रेमहरू राख्नुपर्ने छ है। मैले यो कलरमा क्लिक गऱ्यौँ र यसको ड्युरेसन चाहिँ यहाँदेखि यहाँसम्म राख्यौँ है। फुल इमेजमा राख्यौँ। यति गरिसकेपछि तपाईँले सेभ गर्नुपर्ने छ र है। तर फेरि हामीले के गर्नुपर्ने छ त, यो सेभ भइसकेपछि फेरि पुनः हामीले चाहिँ रिअपलोड गर्नेछौँ है यसमा चाहिँ है। त्यसपछि हामीले यसमा चाहिँ 9:16 को रेसियोलाई राख्नेछौँ। जस्तै म तपाईँलाई अहिले यो सेभ भइसकेपछि फेरि राख्न सिकाउने छु। तपाईँलाई चाहिँ यो भिडियो के कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सिनुहोस् है कमेन्टमा। यदि भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक गरेर पनि सपोर्ट गर्न सक्नुहुन्छ। डनमा क्लिक गर्नुहोस्। फेरि न्यू प्रोजेक्टमा जानुहोस्। तपाईँले भिडियोमा गएर त्यो भिडियोलाई सिलेक्ट गर्नुहोस्। एडमा क्लिक गर्नुहोस् र फेरि अब चाहिँ हामीले यसमा चाहिँ यस्तो टाइपको छ। हाम्रो टिकटकको रेसियो भनेको छ 9:16 को हुन्छ है। हामीले त अघि नै के गरेका थियौँ 16:9 को रेसियोलाई चुज गरेका थियौँ। त्यो भएको कारणले फेरि फर्मेट अनि त्यसपछि 9:16 को रेसियोमा जानुहोस् र भिडियोमा क्लिक गर्नुहोस्। भिडियोमा क्लिक गरिसकेपछि अघिको जस्तै फेरि है एडिटमा क्लिक गर्नुहोस्। रोटेटमा क्लिक गर्नुहोस्। लास्टमा गएर तपाईँले यो इन्डिङलाई चाहिँ डिलिट गर्न नबिर्सिनु होला। होइन भने फेरि वाटरमार्क आउँछ है। यसलाई डिलिट गर्नुहोस्। यति गरिसकेपछि सेभ गर्नुहोस् है। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला र भिडियो के कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सिनुहोस्। त्यसको लागि चाहिँ कमेन्ट बक्समा कमेन्ट लेख्न सक्नुहुन्छ है।